विशेष यो जित अब यो जित बीजेपीको हो हैन बीजेपीलाई हाम्रो अध्यक्षले समर्थन जनाइदिएको थियो त्यसोसले गर्दाखरि हामी खरसाङ भरिको जति पनि गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी थियौँ अध्यक्षको पछि एउटा आशा र भरोसा लिएको थियौँ हामी सबैले दिलो ज्यान खटेर चाहिँ आज यो बीजेपीलाई जित बनायौँ हामीले हो अब हाम्रो अध्यक्षको मुख हेरेर नै हामीले बीजेपीप्रति आस्था र भरोसा लिएर फेरि यो फोर्थ टाइम 20 वर्षको टर्म्सको लागि राजु विष्टलाई हामीले नियुक्ति गऱ्यौँ गर्व कुरो हो आज खरसाङ महकुमाबाट 40,000 भोटले राजु विष्टले जितेर गयो हो त्यो जित्नुको मूल लक्ष्य चाहिँ के हो भने अध्यक्ष विमल गुरुङले बारम्बार प्रत्येक जनसभामा पब्लिकले उहाँले एनाउन्समेन्ट गरेको थियो कि यो मेरो चाहिँ हार भएसम्म चाहिँ जिन्दगीमा म राजनीति गर्दिनँ म पोलिटिक्सबाट रिजाइन दिन्छु र मेरो कसम हो भनेर उहाँले बारम्बार भन्दा चाहिँ हामी जम्मैजना लागि परेको थियौँ पाहाडभरिको जति पनि छ गोर्खाल्यान्ड प्रेमी हुन त पाहाडभरिमा म त लाग्छ 90-99% मान्छेहरू गोर्खाल्यान्ड प्रेमी छ क्षणिकभर मान्छेहरू केही मान्छेहरू चाहिँ जो स्वार्थमा छ उनीहरू चाहिँ विकासप्रति छ र विकासको जित होइन यो जाति र माटोको जित हो यो त्यसोसले गर्दा आज जितेको छ र राजु विष्टलाई पनि तिमीलाई जिताएर पठाएको कारण चाहिँ तिमीलाई एमपी बनाउनु होइन नि बिजेपीलाई प्राइम मिनिस्टर मोदीलाई बनाउनु होइन यो विशेष जिताउनु चाहिँ मूल लक्ष्य हाम्रो गोर्खाल्यान्ड हो दोस्रो हाम्रो जुन चाहिँ छोडिएको 11 जनजाति हो त्यस्तै अर्को पिपिएस जुन चाहिँ बिजेपीले भनेको थियो पर्मानेन्ट पोलिटिकल सल्युसन जो पछि चाहिँ अध्यक्ष कुदी लागिपरेको छ त्यो सोचले गर्दा त्यो जितायो र तिमीले चाहिँ यो 5 वर्षको अवधिभित्रमा यो कुनै न कुनै मुद्दा चाहिँ हाम्रो दार्जिलिङ पाहाडलाई दिएको हुनुपर्छ हामीले बहुत भरोसा गऱ्यौँ फर्स्ट टाइम तृणमूल कङ्ग्रेसको जन्मै नभइकन पनि यहाँ बिजेपीलाई कमलको फुल फुलाउने चाहिँ अध्यक्ष विमल गुरुङ यो 2009 जसवन्त सिंह ल्याएर र बिजेपीको बङ्गालमा अहिले बङ्गालमा अस्तिको पालि 18 थियो त्योभन्दा अहिले घटेर चाहिँ 9 मात्रै भयो तर 12 भयो तर बिजेपीलाई फुल फुलाउने चाहिँ अध्यक्ष विमल गुरुङले हो तर राजु विष्ट पनि यो कुरा बुझ्नुपर्छ होइन त्यो सोचले गर्दा हामी सबैजना खुसी छौँ आज जसको इच्छा थियो गोर्खाल्यान्ड होस् जसको इच्छा थियो पिपिएस होस् जसको इच्छा थियो पाहाडमा 11 जनजातिले चाहिँ मान्यता पाओस् भन्ने त्यो सबैको फुलफिल भएको छ र सबै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीलाई खरसाङको बासिन्दालाई म जसले भोट हाले उहाँलाई पनि धन्यवाद जसले हालेन उहाँलाई पनि मुरीमुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु आउनुहोस् सबैजना मिलेर अब लागि परौँ यो अन्तिम लडाइँ हो यो अन्तिम लडाइँको लागि चाहिँ सबै जनता हेर्नुहोस् जनता अगाडि आयो भने मात्रै मुद्दा फुलफिल हुन्छ र जनता घरमा बस्यो भने चाहिँ हुँदैन र आउनुहोस् सबैजना मिलेर यो लक्ष्यलाई प्राप्ति गरौँ एकचोटि लडौँ अध्यक्ष विमल गुरुङलाई उस उहाँको हात बलियो पारौँ भन्ने सबलाई म आह्वान गर्न चाहन्छु यही मेरो भनाइ सबै सबैलाई फेरि पनि मुरी मुरी कोटी कोटी धन्यवाद भाजपालाई सघाउने विभिन्न दलहरू थियो अनि विमल गुरुङको कति मतलब हात छ कति उहाँको त्यो त तपाईँले देखिहाल्नु भयो भाजपालाई सघाउने छ थुप्रै पार्टीहरू छ भाजपालाई सघाउने यहाँ पाहाडको क्षेत्रीय पार्टीहरू छ तर मूल पार्टी चाहिँ विमल गुरुङ नै हो सबैलाई थाहा भएको कुरो हो किनभने विमल गुरुङले एक अडियोमा 2019 उसले एक अडियोमा 2019 राजु विष्टले जितेको ऊ आएको पनि थिएन विमल गुरुङ एक अडियो म्यासेज पठाउनु बित्तिकै जम्मैले भाजपालाई भोट हालेको त्यतिखेर पनि अहिले झन् स्वयं विमल गुरुङ राजु विष्टका लागि विष्णु भगवान्को अवतार लिएर विमल गुरुङ दार्जिलिङ पाहाडमै आएको छ उहाँले सघाएको हिसाबले गर्दा चाहिँ आज भाजपाले जित्यो यदि उसले आज कङ्ग्रेसलाई मुनिस तामाङलाई पनि सघाएको भए मुनिस तामाङ पनि जित्यो किनभने विमल गुरुङको पछि अहिले पनि जनता आशा र भरोसा छ पाहाडको एकमात्र नेता हो विमल गुरुङ जसले चाहिँ मुद्दा छोडेको छैन मुद्दाको पछि लागिपरेको छ ऊ त्यत्रो मुद्दाको लागि नै ऊ विस्थापित हुनु पऱ्यो 3.5 वर्ष होइन विस्थापित हुनु पऱ्यो अहिले झन् आएको छ आउने बित्तिकै नै उसले मुद्दालाई उसले अस्ति पनि भनेको थियो जब 21 ऊ सिलगढी आएको थियो त्यतिखेर भनेको थियो 21 चाहिँ म टिएमसीलाई सघाउँछु तर 24 इलेक्सनमा जसले मेरो मुद्दालाई समर्थन दिन्छ उस त्यही पार्टीलाई म सघाएको हुन्छु भनेर उहाँले भन्नुभएको थियो त्यो आधारमा उसले फेरि एकचोटि बिजेपीलाई सघाएको छ त्यसोसले गर्दा बिजेपीको आज जित भएको छ यो जित राजु विष्टको होइन यो जित विमल गुरुङको र उहाँले गर्दा नै राजु विष्टले जितेको म चाहिँ यही भन्न चाहन्छु र त्यसोसले गर्दाखेरि आउनुहोस् सबैजना जनमानसहरूलाई म अनुरोध गर्न चाहन्छु खरसाङवासीलाई र आउनुहोस् सबैजना एक भएर फेरि विमल गुरुङ हात बलियो बनाऊ भन्ने म आह्वान गर्न चाहन्छु धन्यवाद।